कार्यक्रम पैसाको तलब नदिकन हुन्न यसरी गरेर हुन्न भन्न लाग्नु भएछ तर म त अमेरिकामा थिएँ यहाँ थिएन दुई महिना बसेर आएँ अनि साथीको चाहिँ मिलाउनु भएछ कार्यक्रम पनि केही दिन गर्नुभयो म आइसकेपछि सुरुमा आउँदा बित्तिकै मैले सबैलाई कसैलाई केही ल्याउन सकेन भनेर भएका जति सबैलाई मैले पाँच हजारलाई जे जे किनेर खानु होला भनेर भने एउटा मैले अरूलाई मानव धर्म भन्छु भने एउटा परिवार हो त्यसपछि उहाँबाट आएको जति जति पैसा कोही टिमलाई भन्छ कोही केलाई भन्छ कोही केलाई भन्छ सबैको मैले हालिदिएँ ती साथीहरूले जो जसले झन् यो जसले राम्रो ऊर्जाशील काम गर्ला जसले अझ ऊर्जा आउला यस्तरी राम्रो गर्ला भन्दा बेलुकैबाट स्ट्याटस नराम्रा म प्रति बडा मैले भ्रष्टाचारै गरेँ जस्तो मैले के खाइदिएँ जस्तो शोषणै गरेँ जस्तो त्यस्ता खालका ती स्ट्याटस आएपछि अलिकति मलाई मनमा दुःख लागेकै हो अनि त्यसपछि हामी जम्मै बाहिर बाहिर गयो चार दिन मात्रै यहाँ कार्यक्रम भए यो महिनाभरिमा जम्मै स्टुडियोमा चार दिन कार्यक्रम भए त्यही पनि फागुन दुई गते प्रेम दिवस जन्मदिन पनि मेरो थियो संस्कृत सरस्वती पूजा पनि थियो त्यस्तो दिन साथीहरू बाहिर गएर ओहो यति पाँचैजना त्यसरी मिलेर जालान् त्यस्तो होला भन्ने मैले कल्पना पनि गरेको थिएन अनि सबैजनाले साह्रै अत्याचार साह्रै यहाँ त पीडै पीडा शोषणै शोषण गर्यो भनेर साथीहरूले रुँदै कराउँदै गरेको देख्दा मलाई बडा दुःख लाग्यो यहीँ थियो त रुने ठाउँ त यहाँ त कयौँ मान्छे दिनका दिन रुन आउनुहुन्छ त मैले कसको पीडामा मैले अन्याय गरेको छु र यहाँभन्दा कर्मचारी पहिला त कति आउनुभयो होला कति जानुभयो होला मैले कुनै एकजना कर्मचारीलाई मैले हटाएर निकालेको कुनै पनि रेकर्ड छ भने तिनै गएका कर्मचारीलाई सोधेर ल मलाई यसले कृष्णगढेले निकालेको भनेर त्यो मान्छेको आवाज तपाईँले दिलाउन सक्नुहोस् साथीहरू चलेर जानलाई रिक्वेस्ट गर्दा पनि सक्ने किनभने उहाँहरू चलेर जानुहुन्छ यही भएका भित्रैका साथीहरूले ए इन्द्रणी कसरी अगाडि बढाउने भन्दा पनि नेगेटिभ नेगेटिभ कुरा गरिदिने जम्मै बखडा मात्रै निकाल्ने गुडबन्दी गर्ने उल्टै मलाई काट्छु र मार्छु भने जस्तो गरेपछि भन्नुहोस् त मैले के गरौँ मेरो केही कुरा पनि भएको छैन साथीहरूले बोलाउनु हुन्थ्यो म त्यो बिचमा पनि थिएन मैले न कृष्ण दाईलाई पनि त्यही दिन आउनुहुन्थ्यो त्यही दिनको नियम मनाएर बेलुका भएको पैसा दिएर पठाइदिन्थ्यो सबैलाई सोधेको मैले यस्तो गर्नलाई हुन्छ कि भन्नु ओ किसाबलाई राखेर अनि त्यहाँबाट उहाँ साथीहरू जानुभयो उहाँहरू सबैका हेरेँ सबैका सुने मैले हिजो बेलुका राति फेरि पनि आउनुभयो अरे हिजो दिउँसो पखाउ कि अस्तिको मलाई साथीले देखाउनु भयो म त व्यस्त छु म आफ्नै घरमा छोरो बिरामीबाट आइसियुमा राख्दा त म भेट्न जान पाएको छैन म श्रीमतीसँग सहल गर्न घुम्न जान त पाएको छैन म गाउँ बस्तीमा रात दिन खट्याएको छु तपाईँहरू देख्नु भएको छ तपाईँहरू पनि रात दिन खट्ने मान्छेलाई थाहा छ म आज कृष्णगढ यहाँ कति दुःख र सङ्घर्ष गरेका छु यहाँहरूलाई थाहा छ मैले ती साथीहरूलाई अन्याय अत्याचार बदमासी गरेको भए मैले उनीहरूप्रति त्यत्रो पीडा दिएको भए शर्मिला बहिनी त तीन वर्ष पनि भएको छैन होला जस्तो लाग्छ मलाई आएको लकडाउनमा आउनुभयो दुःख पायो दाई यस्तो भयो भनेर ल तपाईँ इन्द्रणीमा त होइन तपाईँले इन्टरभ्यू लिनु सामाजिक सञ्चार प्रणाली छ भन्यो कति दिन इन्टरभ्यू लिनु त्यस्तो कार्यक्रममा कसैले हाल्न पनि छोड्यो अहिले त जे भने पनि हुन्छ एकल जे जे भने पनि हुन्छ यो देशमा जसलाई जे भने पनि हुने सारा यस्तो अवस्था छ अनि त्यहाँबाट अर्को खगेन्द्र भाइ पनि त्यहीँ जानुभएछ मैले उहाँबाट यस्तो सोचेको थिएन खगेन्द्र भाइलाई त मैले दुःख विपत्ति आपत्तिबाट साथै दिएर लिएँ जस्तो लाग्छ ऊ त्यति नेगेटिभ होला जस्तो पनि पहिला सोचेको थिएन तर भाइहरूले आउँदा त एक महिना तिन दिन तलब नदिएको हुँदा त उहाँले त आन्दोलनै छुटाइदिनु भएको छ मलाई थाहा छैन किन छुटाउनु भयो एउटा हातमा चेक चाहियो अनि कार्यक्रम होइन भने गेटै बन्द हुन्छ दर्शक आया हो नआएन हामीलाई के मतलब एउटा एउटा साथी जसलाई दुःखदेखि अहिलेसम्म मिलाएको छु म मरिहालेँ भने पनि चलाउनु पर्ने साथीहरूले एक महिनाको तलब पाइएन भन्दा हिजो कोरोनाको कालमा कुनै पनि कर्मचारीहरू छ सातजना बाहेक हामी यहाँ थिएनौँ कसैलाई एक महिना पनि मैले एक दिनको पनि तलब दिइनँ आज पन्ध्र वर्षमा काम गरेकाले एक दिन पनि तलब पाएको छैन भने त भन्नु होला मैले घरै बनाइदिनु त ठेक्का कसरी लिन सक्छु कसैलाई हँ
यत्रो यत्रो ऋण लिएर यत्रो उगरेर म लिजमा लिएर यो बनाउँदै छु भोलि यो कहाँ जाने हो थाहा छैन आफू एउटा नचले कार्यक्रम पनि हुँदैन मेरो लागि पनि त स्टाफहरूले माया दया गर्नु पर्ला नि त स्टाफ भनेको कहाँनिर गल्ती गर्छ कि गर्दैन यसलाई कहाँनिर फसाउँला यसलाई कहाँ गराउनु सबैले गर्नुहुन्छ मैले मेरो मोबाइल कहिले पनि चलाउन म 24 घण्टा काममै खटेको हुन्छ यी कमल भाइहरू सबैलाई थाहा छ भनेपछिमा त्यहाँ त कस्तो भनिएको छ भने कोहीले पहिलाकालाई यसरी निकालो यसले भ्रष्टाचार गर्न नपाउने गरेर अनि त्यहाँबाट प्रत्येक पटक पटक निकाल्छ यसले केटीलाई हरेसमेन्ट गर्छ अरे ल हेर्नुहोस् त हरेसमेन्ट शर्मिला बहिनी यदि मैले तपाईँलाई गरेको थिएँ भने 3 वर्ष तपाईँले के हेर्नुभयो भन्नुहोस् त तपाईँले त मलाई एयरपोर्टमा जाँदा पनि मेरो भगवान् दाइ भन्दै ढोक गर्दै जानुभएको थियो त अरू कोही नजाँदा म विदेश जाँदाखेरि त्यतिखेर मलाई अहिले राक्षस भन्नुहुँदो रहेछ भने किन भगवान् भन्नुभयो त्यही बेला तैँले यसो गरिस् भन्नु पर्दैन ती हिजोका साथीभाइहरू जसलाई मैले आफै ल्याएर आफ्नै गाउँबाट पल्टनमा एडजस्ट गरेर पेन्सन पकाएर गइसकेका पेन्सन पाकेका मान्छेलाई पनि अनि अरू मैले के व्यवस्था गर्ने जागिरमा दिएकै त होइन त भन्नुहोस् त मैले के अन्याय गरेँ कसैको म सक्दैन जागिर खुवाउन यतिभन्दा अब मैले सक्दैन दिन गन्तीमा 35-35 जनालाई 50,000 तलबले महिनाको मैले कार्यक्रम नगरे हुन्न यहाँ विज्ञापन छैन तपाईँहरूले देख्नु भएको छ अनि महिनाको लिनमा त यस्तै अस्ति यो म जाँदाखेरिमै 1 महिना 3 दिनका दिन तलब नपाउँदा आन्दोलन गरेँ जस्तो गरेँ भने त भोलि 10 महिना चलाउँदै गइयो भने त्यहाँ केही पनि भएर भने त मैले घर बेच्नुपर्ने अवस्था साथीहरूले पार्दो रहेछन् ल साथी आपतपरू गरौँ भन्नेवाला छैन र अर्को कुरो पनि के होस् भने यी दाइहरू हुनुहुन्छ मैले गुरुजी जीवन टन्डन र जीवन टन्डनको बहिनी कविता अहिले के बोल्नु भएको छ म केही भन्दिनँ उहाँलाई एकजना पूर्ण गणेशजी हुनुहुन्थ्यो उहाँले आजभन्दा 8-9 महिनै पहिल्यै हो एकदिन रात दिउँसो डिप्रेसन भयो म त खत्तम भइगयो नै भन्नुभयो यो दिपक भाइ र म गएँ र सम्झाइ खुसियालीमा यस्तै हो भनेर ल्याएर लग्यौँ अब मैले डिप्रेसन गराए त होइन होला क्या होइन भनेपछि आर्थिक पाटोको कुरा गर्नुहुन्छ भने खुल्ला छ सबैलाई हेर्न आनन्द छ अहिले भर्खरै तपाईँहरू गएर हरेक एक एक अहिले कुनै साथीले अमेरिकाबाट पनि 4 करोड लथ्यो कति लथ्यो भने एक एक यही घडी पनि मलाई कसले दिएको भनेर लेखेरै किताबमा राखेको छु मैले अस्ति भूकम्पमा जाँदा 91 करोड मैले 91 लाख मैले बाँडेर आएँ प्रत्येकको 20 रुपियाँ दिनेको पनि नामै रोल पढेर 2 घन्टा 30 मिनट लागिहाल्छ पर्सिको कार्यक्रममा हेर्नु होला हरेकमा त्यस कारण आर्थिक कुरा खान्छ लुट्छदेखि लिएर अस्तित्व हरण गरिदियो मलाई हेरेसमेन्ट गरौ भन्नुभयो शर्मिला बहिनी रुनुभयो यति रुनुभयो उहाँको रुनी त पानी हो भने मलाई किन थाहा छ भने पहिल्यै दिपक भाइहरू छन् उहाँ आएर एउटाले मलाई यस्तो गरौ भनेर रुँदै रुँदै कार्यक्रम गर्नुभयो अनि मैले यो रोएर त कार्यक्रम गर्नुभयो मैले प्रसारण गरिनँ फेरि अर्काको घर बिग्रिने हो कि यति गरिदिँदा हो कि होइन अर्काको त्यसै गरेर कोही रोएर आएर कराएर मेरो बुढो यस्तो भन्दै मैले प्रसारण गरिदिएँ भने त यदि त्यो रिसको झोकमा आएको रहेछ भने त त्यसले भोलि समाजमा के जान्छ उसको परिवारमा कस्तो जान्छ हामी जिम्मेवार पनि त हुनुपर्छ नि होइन र अनि कविता बहिनीले भन्नुभएछ मलाई त कति वर्ष पहिला कहाँ तेल लाउन आयो भन्यो अरे लकडाउनको बेला ल भन्नुहोस् इन्द्रणी फुडल्यान्डमा अरे आजभन्दा 4-5 वर्ष पहिला लक्क भरौ भनेर आउनुभएको थियो कति रात दिएर पठाइदियो होइन होइन रात दिएर पठा उसो भए त उहाँको श्रीमानलाई त ल जागिरका लागि जागिरी जान्छ भनेर अनि उहाँले केही नहेर उहाँलाई त केही त्यही बेला भने हुन्थेन त मलाई यस्तो गरौँ भन्दै आज साथीहरूलाई मैले सक्दिनँ भने अझ यो कुराको खास कारण के हो भने जीवन टन्डन र जीवन टन्डनको बुढी झगडा गर्नुभएछ मैले केही भन्दिनँ ती बहिनीहरूले बहिनीहरूलाई भाइहरूलाई मलाई बरु मेरो मृत्यु म स्वीकार्न तयार छु म कसैलाई दोष लाएर यो अपराधी भन्न चाहन्न तर समाज हेर्दै जान्छु भोलि कहाँ जाला आज खेलाडी कलाकार पत्रकार जो छो राम्रो हुँदै गयो त्यसको जम्मै शारीरिक शोषण भन्ने यस्तरी हेरिया थियो भने पहिला मलाई हेरिया थियो भन्दै जाने भयो भने भोलि को रहन्छ यही तरिकाले समाजले हामीले त्यहीलाई प्रोत्साहित गर्दै गयौँ भने समाज भोलि कसरी रहन्छ होला भन्नुहोस् त भोलि तपाईँहरू अहिले म उचाइमा गएर मलाई सिद्ध्याउने कुरा भयो होइन सिद्ध्याउने कुरा त हो नि हो त अब त मलाई जे पनि भनिदिन सक्छन् नि त तर त्यो पनि त कानुनी बाटो छ नि त मैले त्यस्तो नराम्रो अभद्र व्यवहार गरेँ अब उही बेला गएर कानुनी बाटोमा मलाई फलानाले यसो यसो गर भनेर बेलुकी दरखास्त हालिदिए भए त अहिलेसम्म त
मैले गल्ती गरे अब जेल आउँ हामीलाई नराम्रो नगरे अब निर्के उसले पनि शान्ति पाउँथ्यो होला हैन र साथी हो त्यसकारण हामी संसारमा पनि एउटा यस्तो आइलागेको छ बडा छुट्याउनै गाह्रो छ हिजो भगवान भन्छ आज भगवान भन्छ भोलि उत्तिकेर राक्षस भन्दिन्छ तपाईं कसरी ठम्याउनु हुन्छ भन्नुस् त राक्षस हुने भए त म त दुई वर्ष पहिले राक्षस भइसके होला त किन भगवानमा यति बीचमा त्यसकारण मैले के भन्छु भने खगेन्द्र भाई मैले अझै बिर्सिया छैन खगेन्द्र तपाईं बाढी पहिरोमा तपाईंको अवस्था गा थियो शम्भु श्रेष्ठ सरलाई भनी भनी गरेर दिलीप खड्काएर उहाँको भयो क्षति मैले एक लाख सर प्लिज उनीहरूलाई सिद्धियो अवस्था खतम छ भनेर आफूले पनि थपेर लर बाढी आउँदा पचास पचास रुपियाँ लर दिएँ यहाँ पनि कति राम्रो गरेँ उनको सायद छोरी पनि इन्द्रणी फाउन्डेसनबाटै विपन्न भनेर हामीले पढाइराखेका छौँ अहिले पनि यो वर्षको फिस पनि मैले दिएको छु त भाइ राम्रै गाउनुहुन्थ्यो राम्रै बोल्नुहुन्थ्यो मलाई फेरि त भाइको यति नेगेटिभ जाला भनेर यो गुटबन्दीमा जाला भनेर कल्पना पनि गरेका थिएन मेरै गाउँको भाइ थियो अनि खै कसले कहाँबाट यसलाई कसरी सिद्ध्याउँ भनेर लाग्यो अब मलाई थाहा छैन यदि म सिद्धिएरै यो देश बन्छु भने म एटुवा सिद्धिँदा केही फरक पर्दैन यो देश यो संस्कार यो संस्कृति यो धर्म स्वाभिमान बच्नुपर्छ त्यस कारण म भन्छु कि संसार माध्यममा पनि एउटा ठुलो चुनौती आएको छ तपाईँहरूले हिजो जे रोए त्यो खिचेर हालिदिनु पर्यो नि त होइन आज मैले जे भने त्यही खिचेर हाल्नु पर्यो नि त कुरा निर्कल हुने भनेको त ती लिगली रूपबाटै गएपछि अनि के हो कसो भने त छिनोफानो त त्यहाँ हुन्छ नि त मैले त्यही भन्छु यदि यो राज्यमा कृष्ण कणेलले इन्द्रेणले कसैको पैसा ल्याएर खाएछ भने खुल्ला छ म नेपाल सरकारका जुनसुकै निकायलाई हार्दिक निवेदन गर्छु आउनुहोस् म हरेक खालको त्यहाँ भएको आएको गएको कसले कहाँबाट कसलाई के को लागि पठाएछ त्यो जस्ताको तस्तै छ इन्द्रणी फाउन्डेसनको हामीले जो दुःखी गरिब कहाँ आउँछ इन्द्रणी फाउन्डेसनमा राख्छौँ उसकै नामबाट होइन यहाँ त अब मैले ल्याएर अस्ति यति ल्याएँ भन्यो भने अमेरिकाबाट ल्याउने सिस्टम थिएन तपाईँले कसरी ल्याइस भनेर उल्टो कारवाही गर्दा जस्तो छैन ल भन्नुहोस् त कति गाह्रो छ दुःखी गरेर ल्याउँदा पनि त्यस कारण मैले भन्छु कि मैले पूर्ण भाइलाई आफै लेख्न लगाएको पूर्णजीलाई मैले आफै लेख्न लगाएको हिजो आफैले जागिर खुवाएर ल्याएको आफैले सरुवा गरेको आफैले सबै गरेको यत्रो वर्ष बिस वर्ष तिस वर्ष म ठिक हुने ब्यारेकमा छँदा पनि मैले पटक पटक साथ दिएकै हो सम्झिनु होला त्यहीँनिर मैले हो सिफारिस गरेको पल्टनमा जागिर खाँदा पनि लक्ष्मी भाइलाई पनि हो अब तैँले मैले यसो गरेँ भन्छस् भनेर भन्नु होला मैले तपाईँहरूलाई केही भने तपाईँहरूको जे जे विचारमा आयो तपाईँहरू सबै परिवारै आउनु भएको छ तपाईँहरू त मलाई सक्ने योजनामा लाग्नु भयो म सकिएर तपाईँहरूको दरबारै बन्छ तपाईँ अरबपति हुनुहुन्छ भने केही छैन मलाई त्यसमा भन्नु त्यस कारण साथीहरू तपाईँहरूका पनि जिज्ञासा होलान् तपाईँहरूका पनि सोचाइ होलान् मेरो मनको कुरा मैले यो राखेँ लिगली पाटो छ हेरेसमेन्ट हो कि के गर्यो भने त्यही कानुनी प्रक्रिया छँदैछ त्यहीँ गए भइहाल्यो मलाई अनि अरू भन्नुहुन्छ भने तपाईँ कस्ता आफ्नै साथीले मलाई काट्छु र मार्छु झोलामा टाउकै हाल्छु भनेर हिँडिदिएपछि यही छ नि त सबै सुन्ने सबैलाई राखेर अनि अडे छ त मलाई काट्छु र मार्छु भनेपछि म जोगिनु परेन भने तपाईँहरूको पनि मलाई जोगाउने कर्तव्य हो कि होइन आज कस्ता कस्ता व्यक्तिहरू मरेका छन् आज कस्ता कस्ता मान्छेहरूलाई देशमा कसरी कारवाही भएका छन् हरेक कुनामा त्यस कारण म सम्पूर्ण समाजको इन्द्रणी सम्पूर्ण भगवान् रूपी दर्शकको त्यस कारण मलाई जोगाउनु अथवा मलाई सिद्ध्याउनु तपाईँहरूले जोगाएको दर्शकले बनाएको इन्द्रणी हो यस्तै युट्युबका सञ्जालका संसारका साथीहरूले आउने कलाकारहरूलाई बढावा दिएर आज विश्वव्यापी तपाईँहरू नै आएर इन्द्रणीमा यस्तो आयो उस्तो आयो ल्याउने पनि तपाईँहरू नै हो आज इन्द्रणीको यो उचाइ बनाइदिनु पनि तपाईँ साथीहरूले हो म त्यही हृदयदेखि भन्छु सरापेको देशाम्रो सतीले अझै दुःख पाउने हुन् कतिले तर म यति भन्छु यो देशमा यो ब्ल्याकमेलिङ गरेर मान्छेलाई कुम्रामा हालेर ब्ल्याकमेलिङ गर्ने प्रत्येक क्षेत्रमा यो बढ्दै गयो भने भोलि देश कहाँ जाला हरेक क्षेत्रमा यसरी मलाई चार वर्ष पहिला हो कि सात वर्ष पहिला यसो गरेका थियो भनेर अहिले आएर भन्नुपर्छ र मैले त्यसो गरेका थिएँ उही बेला भए हुन्छ होइन त्यस कारण मलाई आफ्नो मनका कुराहरू मैले यहाँ पनि देखाउँछु साथीलाई जस्तै यिनीहरूले हामीलाई निकालियो भन्नुभएको छ हामी पाँचजनालाई मात्र अन्याय भन्नुभएको छ तर दिलीप जीवन टन्डनको कुरा यहाँ साह्रै उहाँले श्रीमतीलाई
के गर्न लाग्नु भयो कि के गर्न मलाई थाहा छैन यहीको प्रहरी साथीले भन्नुभयो बुद्ध नगरकोले ओहो ती बुद्ध नगरको प्रहरी चौकीको हाकिमले किन गणेशजी तपाईँको ड्राइभर जीको बुढाबुढी लडेर एकदम झगडा गरे मर भाग होला जस्तो भयो तपाईँले गएर सम्झाइदिनुहोस् त भन्नुभयो सम्झाइदिनुहोस् त भनेपछि म यहाँ आएर कुरा गर्दै थिएँ गेटमा किशोर थिए होपु सेक्युरिटी अनि कुरा गर्दा गर्दै अनि जीवन डन्डन थाथिए मैले भने कि दुइटा बुढाबुढी झगडा गरेका मिले ठिकै भयो भन्यो अति आवेशमा आएपछि मैले त्यो प्रहरीलाई पनि भन्दै गरौँ मैले प्रहरी ल्याएँ अनि प्रहरी ल्याइसकेपछि अनि त उहाँले तेरो जागिर खान्न जान्छु भन्नुभयो जान्छु भने मैले बिन्ती गरेँ मान्छेको एकचोटि रिस उठ्छ जीवनमा यत्रो काम गरेका छौ तिमी नजाऊ प्लिज लौ उहाँकी श्रीमतीले पनि त भन्नु होला नि त कविता बहिनी होइन उहाँले त जे भन्नुभएको छ दोष लगाउनु भएको छ ठिक छ उहाँको दिमागमा के तरिकाले त्यसरी आयो पहिला पनि त्यसरी भनेर फेरि दाइ यस्तो अझ मलाई यस्तो गरेँ भन्दै आउनुभएको थियो अनि त्यहाँबाट मैले चापी गेटको बाहिरसम्म जीवनलाई लौ लौ भन्दै गएँ जीवनको भान्जो यहीँ हुनुहुन्छ मैले ढाँटेको छु भने है अरूले त ढाँट्ला पनि भन्नु होला अनि उहाँमा नाइ नाइ म खान्न पनि यस्तो जागिर भन्नुभयो अनि 15-16 दिनपछि अनि त्यहाँबाट फेरि सबै जानुभयो अरे ल त्यो जागिर दिएन भने ठिक पार्छ भनेर अहिले जति बाहिर जानुभएको छ उहाँ साथीहरू उहाँका घर गएर ल त्यहाँ बरु हामी ठिक पार्छौँ जसरी पनि आउनुभयो मैले आइसकेपछि वेलकम गरिदिएँ फेरि मेरो मनमा त्यस्तो पाप पनि छैन केही पनि छैन वेलकम गरिसकेँ अनि उहाँले अरू के भन्नुहुन्थ्यो यहीँका साथीले यस्तो यस्तो गरेर उकासेर मलाई यस्तो भयो भन्नुहुन्थ्यो होइन भनेपछि अहिले जीवन टन्टन गइसकेपछि यहाँ झगडा पर्ने त्यत्रो म यहाँभित्र कार्यक्रममा व्यस्त बाहिर गएर मैलाई काट्छु र मार्छु भन्दा मेरो साथीहरू त मेरै साथी बिचमा पनि त मलाई काट्छु र मार्छु भन्दा त साथीहरू त ए यस्तो किन गरेको कमान्डरलाई यस्तो गर्दा एउटाको त दिमाग भएन अरूले त सम्झाउनु पर्छ नि त होइन र त्यो भएपछि अनि जीवन टन्डन म गएपछि यहाँ पैसाको पैसा भन्नुभएको छ अनि जीवन टन्डन उता गएछ ठुल्लाईलाई त आफ्नो भाइलाई मारिदेलान् कि केही गर्लान् कि पिर हुन्छ नि त अडियो सुनेपछि तपाईँ पनि तर्क गर्नुहुन्छ त्यस्तो छ मलाई आफ्नै परिवार मेरो लक्ष्मी त सानो भाइ त हो नि होइन र त्यस्तो भनेपछि मलाई यति अचम्मै लाग्यो कि यो जे पनि हुँदो रहेछ है भनेर अनि त्यो जीवन भाइलाई नेपालगञ्ज बोलाएर ठुल्लाईले अनि त्यहाँबाट अब यस्तो आइन्दा इन्द्रेणीमा किनभने भोलि ठुल्ठुला दुर्घटनाहरू भएको छन् नजिकैबाट भएको छन् आज थाहा भयो नि त यस्तो चेक पनि गर्दो रहेछन् नि त अनि ऊ भाइलाई एउटा कागज बनाएर ल आजबाट केही ऊ पनि नगर्ने तपाईँ केही छैन भनेर कति पैसा ठुल्ठुलाले दिएर पठाइदिनु भएछ होइन अनि आएपछि त उसकै स्ट्याटस छ बढी यहाँ आएपछि मैले कुनै पनि पैसा दिन बाँकी गरेको छैन हेर्नुहोस् अस्तिकोसम्म मैले यो वर्ष कुनै पनि स्टाफको मैले 1 रुपियाँ मात्रै कसैको खाछु भने अझ बाहिर जाँदा पनि मैले के गर्छु भने साथीहरू यो पनि बुझ्नु होला मानव धर्म भनेको थिएँ जति छत्रसाईलाई दिने पैसा त मादल बजाउनलाई दिँदैनन् नि तर हामीले छत्रसाईलाई र मादल बजाउने होस् कि सारङ्गी बजाउने होस् कि ड्राइभर होस् कि सबैलाई बाहिर कार्यक्रम जस्तै बाग्नु गयो भने सबैलाई 6,000 दिएपछि सबैलाई दिन्छ होइन भाइ यसरी गरिहाल्छ त्यस कारण अब म धेरै के बोलु होइन म ती भाइ बहिनीलाई पनि केही दोष लगाउँदिनँ उनको दिमागमा जे आयो त्यही गरौँ उनीहरूले सक्नै चाहेर अब मलाई अन्तिम अब अवस्थामा यसलाई रोडमै ल्याउँछौँ भनेर त्यसरी लाग्नुभयो मलाई के छ म रोडबाटै आएको मान्छे हो मैले रोडकै जनताका लागि हेरेको छु म हरेक दुःख विपद आपदमा म सुदूरपश्चिमबाट यहाँ आइपुग्दाखेरि बिहान उज्यालो नहुँदै यहाँ आइपुग्यो यहाँ भएका दीपक घिमिरेहरू चढेकोलाई यहाँ राखेर अर्को दिल्लो फड्का लिएर मेलम्चीको बाडीमा जाने म अवरात र हिँड्ने मान्छेलाई यिनीहरूले कसले पछाडि के गरेका छन् कसको नियत के छ मैले कहाँनिर यसो गरेको कसले खिच्दैछ कसले मेरो फेसबुक लगाएर के गर्दैछ मोबाइल मैले त्यो हेरेर बस्नु पऱ्यो भ्याउँदिनँ त्यस कारण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो भरममा नपर्नु होला मलाई यो मात्र होइन धेरै दुःख दिएका थिए धन्नै म मार्दिन पनि सक्दिनँ त यसरी सबै यस्तो गऱ्यो भन्दा त त्यस कारण मलाई सबैले जुन अब यो मेरो जिन्दगीकै यस्तो अन्तर्वार्ता यस्तो तपाईँहरूलाई स्पष्टीकरण दिनुपर्ने अवस्था अरूबाट लिनुपर्ने मान्छे दिनुपर्ने कारण यो सामाजिक सञ्जालमा भरम गयो कयौँ आमा बुवा दाजुभाइले संसारबाट रुँदै फोन गर्नुहुन्छ कतिले मलाई बाबु धेरै आमाहरूले तपाईँले आज बेलुका हेर्नुहोला म खुमन अधिकारीको घर घरमा गएको थिएँ उहाँको आमाले भन्नुभयो कृष्णबाबु तपाईँलाई सिद्ध्याउँदैन है अब तपाईँको पालो आछ सबै यो देशमा राम्रो राम्रो सिद्ध्याए म अहिले यस्ता हजारौँ हजार आमाको आशीर्वाद र तिनै कुरा सम्झन्छु जसलाई मैले जिन्दगीभरि 50,000 तलब दिएँ
सुन्दै जाँदा कहिले त मेरो त घर बनाउने भनेको थियो घर बनाइदिएन जग्गा दिएन अरे त्यसै नै सम्भव हुन्छ तपाईँहरूले कसरी त्यो भनेपछि एउटा कमान्डरले हाई मोरल लिँदा भोलि राम्रो होला भन्न सक्छ है नि त कुनै पनि टिभी चलाउनेले उसले पनि कुनै अनि त्यहाँबाट मैले अब पल्टनमा पेन्सन पाकेको मान्छेलाई आर्मीले घरमा बाबुआमा बिरामी भए हेरिदिन्छ हेर्दैन त अब मेरोलाई यसो गरेन उसलाई उसो गरेन यसले यति खायो यति करोड गयो भनेपछि तपाईँहरूलाई आजै म वेलकम छु यी यो कसैलाई उनीहरूलाई पाखा र काखा गरिरहेको छ भने यहाँ हेर्नुहोस् सबै वकिल साथले एउटै लेखेर प्रत्येकले यहाँ सही गर्नुभएको छ एउटै कागज हो एउटै कागज हो उहाँहरूले त राम्रो गरेर ओहो धन्यवाद इन्द्रणी सेयर गर्ने यताउता गर्ने कि बेलुकै गएर त्यो दलाल तेह्र दिनका दसका दिन सुरु गयो भनेर बेलुकैबाट स्टाटस हाल्न सुरु गर्छन् भने अनि मैले काममा बोलाउने अवस्था रहन्छ भन्नुहोस् त तपाईँहरूले पनि रहन्छ त्यस कारण मैले प्राइभेट हो यहाँ कसैले विज्ञापन दिएको पनि होइन एउटा बुवा आमाहरूले खुसी भएर कोहीले चौरासी मनाउँदा कोहीले के गर्दा अनि युट्युबमा आएर यत्रो 2,50,000 त यही लिजको भाडाको महिनाको तिर्नुपर्छ अनि निरन्तरका साथीहरूका ज जसका राम्रा गतिविधि हुन्छन् आउनुहुन्छ जो जसले अब यी मैसँग अप्ठ्यारो नियम कानुनभन्दा यो विधि विधानभन्दा बाहिर जाने साथीहरूलाई मैले के भन्न सक्छु र भन्नुहोस् त त्यस कारण यति ढुक्क हुनुहोस् मैले कुनै पनि त्यस्तो नाजायज काम न कविता बहिनीलाई गरेको छु न शर्मिला बहिनीलाई गरेको छु तर मलाई शर्मिला बहिनीले यतिसम्म तल ओर्लिएर भन्नुहोला भन्ने लागेको थिएन किनभने उहाँ त सङ्गीतकर्मी सङ्घको पनि उपाध्यक्ष भइसकेको मान्छे पढे लेखेको मान्छे डिग्री गरेको मान्छे उहाँले मैले गल्ती नै यदि गरेको थियो भने अर्काको परिवार र अर्काको यदि विद्वान मान्छे थियो भने त अर्काको उचाइ बिगार्थिन्थेन होला मलाई सुट्टुको सम्झाएर सुट्टुको कारवाही गर्थ्यो होला नि त रुन्थेन होला नि त्यत्रो गुरुकै डर कमान्डिङ गरेर त्यस कारण अब म के भनौँ अब अरू तपाईँहरूले केही भन्नु छ भने सोध्नु होला र सोध्नु होला जिज्ञासा यही हो तपाईँहरूले आर्थिक पारदर्शिता हाम्रो सबै कानुन प्रक्रिया नेपाल सरकारको अडिटर सम्बन्धी सबै चिज छ हामी एक त दुःखी पीडितको भनिए पैसा हामीले कुनै पनि तलबमा कुनै पनि नलाउने हुँदा हामीलाई त्यसको सरकारी छैन युट्युबबाट अब तपाईँहरूले आएर कमाएको कि तपाईँहरूले राज्यलाई तिर्दैन अर्को दिन आफूले आफैले चलाएको खाने हो कि होइन र युट्युबबाट तपाईँले यत्रो कमाएर किन खाइस् भन्छ भने यी तलब दिएर पनि त्यत्रो राखेँ नि त महिनाको 16-17 लाख त्यो तलबैमा जाँदो होला नि त यही अनुसारले पनि त्यस कारण भन्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ वास्तवमा आजको यो जुन भ्रम छ उहाँ साथीहरूलाई पनि मैले केही नराम्रो भनेको छैन तपाईँहरू त्यहाँ पारी गरेर रुन चाहिँ खगेन्द्र भाइहरू कृष्ण दाइ यस्तो भयो मलाई यस्तो पऱ्यो किन यस्तो भयो म त आउँछु भनेर आयो हुन्थ्यो फेरि र मसँग त बोल्न गाह्रो लाग्यो मलाई त उहाँले दुश्मनै सम्झिनु भयो यहाँ कृष्ण गन्धर्व जस्ता कृष्ण गुरुङ जस्ता जुजु गुरुङ जस्ता यी सबै छत्र भाइहरू सबै श्रीराम अधिकारी जस्ता अग्रज पनि त यहाँ हुनुहुन्थ्यो त होइन त्यस कारण म यहाँहरूलाई यति भन्दै वास्तवमा यो कपोकल्पित भ्रामक जो एउटा अहिले हाम्रो नेपालमा हरेक क्षेत्रमा यस्तो भइराखेको छ त्यही चिजलाई ल्याएर एउटा नभएको अभावहरूले जुन किसिमले एउटा संसारभरिमा भ्रम चिर्ने काम भएको छ त्यसलाई यहाँहरूले बुझ्नुभएको छ भ्रममा नपर्नु होला भन्दै म यो भ्रमबाट बुढाबुढी बुवा आमालाई पर्न गएको छु मेरो 104 वर्षको हजुरआमा हुनुहुन्छ घर फुपूहरू सम्पूर्ण चिजले सबैले ए यस्तो के भयो भन्दै त रोएको मात्रै छैन त कृष्ण कणेलले कुटेर रोएको के गर भन्ने परिया छ गाउँमा त होइन त्यो त कृष्ण कणेलले हेर्दा यस्तो भनेर रोएपछि त के गरेछ यो मान्छेले यस्तो भन्ने मान्छेलाई भरम परिया छ भन्दै म तपाईँहरूका यो भरममा नपर्नु होला भन्दै तपाईँहरूका केही जिज्ञासा भएपछि सोधे पनि हुन्छ होइन र दाईलाई एउटा मेरो प्रश्न जुन चाहिँ अहिले कुटपिट भएर चाहिँ जुन निकालियो भन्ने जुन कुराहरू आइरहेका छन् त्यो चाहिँ के भएको समाजमा भाइले अति राम्रो कुरा गर्नुभयो पूर्ण कर्णजीले भन्नुभएको रहेछ होइन कुटपिट भएको यस्तो गरेको भन्ने कुरा जुन आयो हामीले वकिल साहब पनि त्यहीँ हुनुहुन्छ ऊ यहाँको प्रहरी चौकीको हलदार साहब गोपी हलदार साहब पनि त्यहीँ हुनुहुन्छ त्यो भित्र जे भइराखेको थियो अनि साथीभाइहरूलाई मैले एउटा एउटालाई बोलाएर एग्रिमेन्ट गराउँदै थिएँ त्यसमा एक कुराकानी गराउँदै थिएँ अनि एकैचोटि दुईजना आउनुभयो उहाँहरू अनि बोल्दै जाँदा असाध्यै चरित्र हत्या गर्ने कुरा गर्नुभयो के मेरो गरे मलाई केही थिएन
मेरो परिवारको समक्ष चरित्र हत्या गर्ने कुरा गरेपछि उहाँले आक्रमण आएपछि हैन छोरालाई नै समक्ष नराम्रो गर्न खोजेपछि तिनीहरूले आउनलाई उता धकेलेको हो नत्र कुटपिटै भए त ती वकिल थियो त्यही प्रहरी थियो अथवा हिम्मने प्रहरीमा गएर मलाई कुटपिट गर भनेर त्यही दिन हाल्नु हुन्थ्यो नि त उहाँले हैन र जुन अब गुण्डाहरू चाहिँ बोलाएर ए तपाईले यो पनि राम्रो भन्नुभयो मलाई यस्तो गर्नु भयो कि मलाई एउटा एउटा जिन्दगीमा कल्पना पनि नगरेको मेरै आफन्तले यसलाई कुकुरले टाउकै छिनामा चुकेको गर्छु भनेपछि त मेरा दाजुहरूले मेरा परिवारले त्यो सुन्दा मेरा भान्जा भान्जीले सुन्दा हुन त उहाँ पनि मेरो त्यत्तिकै आफन्त हो त्यो सुन्दाखेरि आज आफन्तले आफन्तलाई मारेका कति घटनाहरू छन् अनि मेरो परिवारलाई चिन्ता भएन होला त यदि चिन्ता नभएको भए जीवन टन्नलाई उहाँ बोलाएर 4 लाख दिएर ल अब गर्ने कागजै गराउनु हुन्थ्यो होला त म नभएको पनि हाम्रो पैसा दिनुहुन्थ्यो होला मैले जिन्दगीमा दाइलाई केही सपोर्ट गर्न सकेको छु त त्यस कारण त्यस्तो भएपछि त्यहाँ यी सबै छन् हामीले के घुटपिट गऱ्यौँ के गऱ्यौँ भने यो तिमीलाई सोध्नु होला मलाई त्यस्तो केही पनि लाग्दैन पैसाको हिनामिना बाहिरिने डरले भनेपछि अडिट छँदैन छैन त नेपालमा सम्बन्धित कानुन निकायहरू उहाँहरू त अख्तियारमा गएर हाल्ने के गर्ने त छैन र भनेर इन्द्रियाणीले आर्थिक हिनामिना गर्यो भने त विभिन्न ठाउँ छैन त अहिले गइरहेको छ भने त गएर हालेर सरकारलाई रिपोर्ट गरेर यसले हिनामिना गर्यो भने त अहिले छानबिन गरेर भइगयो नि त अहिले कुनै पनि सरकारै छैन मैले त भनी पनि राखेको छु आउनुहोस् साथ दिनुहोस् छानबिन गर्नुहोस् हाम्रा के कमजोरी भए भाइ अरू पनि के छ हजुर नमस्कार म सुमन मक्तान शाह अनलाइनबाट हजुर मसँग 2-3 प्रश्न छ साथीहरू धैर्य गरेर सुनिदिनु होला है हजुर सबभन्दा पहिलो प्रश्न हजुर उहाँहरूले तपाईँले के आरोप लाउनु भएको छ भने उहाँहरूसँग तपाईँको एग्रिमेन्ट जुन तपाईँसँग सहकार्य गर्दै गर्दाखेरि 10 वर्षसँग मसँग सहकार्य गर्नुहोस् तपाईँहरूलाई काठमाडौँमा एउटा एउटा घर दिने मेरो बाचा भयो भनेर मेरो प्रश्न सकिदिनुहोस् न बाचा गर्नु गर्नु भएको थियो तर अहिले चाहिँ 10 वर्ष हुन लाग्दा चाहिँ हामीलाई निकालियो किनभने त्यो घर तपाईँले दिनुपर्छ भन्ने हिसाबले हामीलाई निकाल्यो पुरा हामी पुरानो भयौँ अब 10 वर्ष भएपछि तपाईँले घर दिनुपर्छ त्यही कारणले हामीलाई निकाल्यो भन्ने एउटा आरोप छ होइन त्यो त्यो एउटा भयो अर्को अर्को कुरा कविता तामाङ लामा के भन्नुभयो उहाँले उहाँलाई उहाँसँग तपाईँले दिनुभएको 4 लाखको चेक छ होइन त्यो चेक तपाईँले के का लागि दिनुभयो उहाँले त भनिसक्नु भएको छ सुनि पनि भयो होला होइन के का लागि दिनुभएको छ भन्ने कुरा अनि अर्को जुन उहाँले जुन शर्मिला श्रेष्ठज्यूले जुन तपाईँले आरोप लगाएको छ कि उहाँले चाहिँ तपाईँलाई गाउँबाट कार्यक्रम सञ्चालन गर्ने सर्टमा ल्याउनु भयो तर इन्द्रेणीमा आइसकेपछि चाहिँ मलाई कार्यक्रम सञ्चालन गर्न दिइएन अघि तपाईँले आफ्नो प्रष्टीकरण दिने बेलामा पनि भन्नुभएको थियो मैले उहाँलाई कार्यक्रम सञ्चालन गर्न दिएको हो तर उहाँले सञ्चालन गर्नु भएन भन्नुभयो होइन तर उहाँले के आरोप लाउनु भएको छ भने उहाँले जति इन्टरभ्यू लिनुहुन्थ्यो त्यो इन्टरभ्यूमा तपाईँको जुन एडिटिङ भनिन्छ अथवा कपिराइट भनिन्छ तपाईँको हस्ताक्षेप हुन्थ्यो त्यहाँ उसले के प्रश्न सोध्छ तपाईँले हेरिन्थ्यो इक्जाम्पलको लागि एकजना पुण्य गौतमको चाहिँ इन्टरभ्यू लिनुभएको अरे त्यो इन्टरभ्यू 2 महिनासम्म प्रसारण भएन अरे किन भन्दा त्यो तपाईँले हस्ताक्षेप गरेर चाहिँ रोकिएको र अरू कुनै पनि कलाकारसँग लियो भने किन डन बन्न खोजिस् भन्ने खालको हस्ताक्षेप चाहिँ तपाईँले गर्नुभएको थियो अरे भन्ने छ यसमा के भन्नुहुन्छ अब 10 वर्षपछि घरको नियम बनायो भने त यो सबैजना टिम यही छ होइन सबैजना तलब खाने त त्यो गरे त एउटै नियम होला के घर बनाइदिने 4 जनालाई सुट्टुको डाकेर ल तिम्रो घर बनाइदिउँ ल त भनिन होला होइन यिनीहरूलाई सोध्नुहोस् न त उहाँहरूलाई सोध्नुहोस् न त खाएर दिनु कसो घर बनाइदिनु हामीले त यहाँ अर्का लिजमा लिएर बनाएको घर अब 5 वर्ष बाँकी छ त्यसपछि भत्काएर कहाँ जाने भन्ने मेसो छैन स्टुडियो हँ अनि त्यहाँबाट तपाईँ आफै अन्दाज गर्नुहोस् कि उनीहरूलाई मात्रै त मैले त तिमीहरूलाई आऊ तिमीलाई घर बनाइदिन्छु भनेन उनलाई त उनीहरू त अझ पेन्सन भयो यी त केही नभएका भयो नि त कोही त किन दाइ पेन्सन होला हामी उहाँहरूभन्दा अगाडि दिलीप खड्का इन्द्रेणीको सुरुवातीको मान्छे सबभन्दा संस्थापक यही हुनुहुन्छ उहाँलाई घर नचाहिने
उहाँलाई अहिले घर चाहिँ नि भयो ल त अनि उहाँ अहिले जे छ नियम सही गर्न मिल्ने अनि उहाँलाई उही हैन त रमेश परसाई हुनुहुन्थ्यो त्यो बेला सही गराउँदा वकिल त रमेश परसाई त्यतिखेर उहाँबाट यहाँ आउँदाखेरि त्यो एग्रीमेन्ट गर्दा पनि त्यतिखेर टिका सानो भइले पनि हुनुहुन्थ्यो टिका सानो भइला पनि ल काट्यो निकाल्यो भनेको छ उहाँलाई त अरूभन्दा राम्रो गाउने भन्दा तलब पनि सबभन्दा बढी मनाएर टिका सानो भइले कि तलब बढी मनाएको रमेश परसाईलाई सोध्नु भयो तर टिका भइले आफै चल्नु भयो यहाँभन्दा राम्रो त्यहाँ गर्छु भन्नुभयो आउनु भएन चलेर त सबै जानुभएको छ मलाई त्यसमा केही गुनासो भएन होइन त्यस कारण हेर्नुहोस् शर्मिला बहिनीको त्यो जुन अर्को कुरा आयो ए 4 लाखको कुरा आयो नि तपाईँको 4 लाखको त म नभएको बेलामा म अमेरिकामा थिएँ यहाँ पैसा दिँदै दिएन भन्नुभएको छ जीवन टन्डनले मलाई 13,000 रुपियाँ कति कोठा भाडा यहीँ सोध्नुहोस् 15,000 दिन भन्नुभएको छ पैसा कति लानुभएको थियो अनि ठुल्लाइलाई गएर अनि अति ऊ गरेपछि ठुल्लाइलाई माया लाग्दैन आफ्नो भाइको मेरो केही पनि छैन यसो छैन उसो छैन म यति भएपछि विदेश जान्छु के भन्नुभयो उहाँहरू जानु अनि अँ मेरो भिसा आज भन्नुभएको छ अनि दिनुभयो दाइले यो कहीँ केही हुन्छ कि भाइलाई भनेर अनि जीवन भाइलाई पनि त्यही हो अनि उहाँले कागज पनि गर्नुभएको छ अब केही गर्दिनँ केही भन्दिनँ इन्द्रणी प्रति उहाँहरूले भनेको त हो नि कतिचोटि उ गरेर मलाई नराम्रो नराम्रो पहिला त्यस कारण त्यो अर्को आयो हेरिसमेन्ट टोकियो नै यो के अरे शर्मिलाको इन्टरभ्यूको कुरा आयो पुण्य गौतमजीको न प्रसान नभएको म यो पुण्य गौतमजी र मुकुन्दजी लिदीको पहिरोमा हामीसँगै गएको थियौँ सबभन्दा पहिला ल्याएर उहाँको इन्टरभ्यू राख्ने फेरि पुण्य गौतमजी एउटा भावमा बोल्नुहुन्छ उहाँले आज मलाई एकदम नराम्रो भन्नुभयो भने भोलि विश्लेषण गर्दै राम्रो पनि भन्नुहुन्छ पुण्यजीसँग मेरो कुनै त्यस्तो खालको ऊ पनि छैन अनि पुण्यजीको मैले प्रसारण नगर्ने होला त बरु त्यही शर्मिला बहिनीको प्रसारण नगरेको यसरी रोएर एउटाको यति चरित्र हत्या गर्नुभयो कि त्यो राख्दाखेरि उसको घरबार बिग्रिन्छ कि केही हुन्छ कि अनि सबै इन्द्रणीमा त जति आएर रोए उत्तिको उही तरिकाले राख्ने हो नि त एउटा अचारवाली आमा हुनुभयो यस्तो गर्नुभयो मलाई दुःख पऱ्यो यस्तो पऱ्यो भनेर मैले 10,000 दिएँ अनि उहाँको छोरीले स्पेनबाट मलाई किन दिएको मेरी आमालाई हामीले पाल्दै थियौँ भनेर कसरी हामीलाई पछाडि तनावमा पार्नुभयो भन्नु त किन नहेर्नु अनि त्यसलाई अब हामीले नि अर्काको नसोधिकन नगरिकन दुवै पक्षलाई नराखिकन मैले यसरी प्रसारण गरिदिँदा कोहीको चरित्र हत्या भयो भने त्यो कुरा त मैले बुझेको छैन नि त त्यहाँको त्यस कारण मैले सायद उहाँको एक दुईवटा कार्यक्रम अन्त त्यहाँ त 35 रह्यो कति हामी भएको कार्यक्रम प्रसारण भएन भनेर साथीहरूले भने हाल ल म गए बेला चलाउने छत्रभाइ कार्यक्रम प्रसारण नभएका छन् हामी तपाईँ अमेरिका जाँदा हामी सबै गरेको उहाँहरू हुनुहुन्छ दादाले सबै प्रसारण गरे हामी ल मैले रोकेको कुनै छ यो त्यो बेलाको तपाईँले भनिहाल्नुभयो त पहिलाका केही कार्यक्रमहरू एक दुईवटा कार्यक्रम रोकियो होला होइन त्यस्तै कारणले अरू चाहिँ अब गएकै छ उहाँहरूलाई सबै कार्यक्रम रोकिने भन्ने कुरो हुँदैन कहिले काहीँ प्राविधिक कुरो कहिले काहीँ डिलिट भयो केही भयो भने त्यो हामीले सक्छौँ र अहिले तपाईँले यतिले खिच्नु भयो एउटा कमरामा टेक्निकल इरर भइदियो भने त अनि कि अर्कासँग माग्न पऱ्यो खिच्या यत्रो डिलिट भएर पनि फेरि पनि मान्छे भएर हामीले ल्याएर गरेका पनि छन् हेर्नुहोस् यस्ता उदाहरण प्राविधिक टेक्निकल काममा हुन्छन् भाइ जोडेँ मैले तपाईँले त्यहीँ एउटा जोडेँ उहाँले के आरोप लाउनु भएको छ भने यो सामाजिक सञ्जाल चलाउन समेत तपाईँले चाहिँ रोक लाउनु भएको छ कतैको फोटो हाल्न समेत किन हालिस् भन्ने खालको दबाब दिनुभएको छ भन्ने कुरा गर्नुभएको छ मैले दबाब दिएन सबैलाई यति भने भनेको है साथीहरूले 1 वर्षदेखि त इन्द्रणी भनेको त 0 पनि सेयर नगरेका 3 जना साथीहरू त इन्द्रणी भाइ जागिर खानेको तपाईँहरूले युट्युबमा गएर छ्याटछुट गर्नुहुन्छ कि गर्नुहुन्न आफ्नो कार्यक्रम भनेपछि यसो प्रोफाइल खोलेर हेरेको त अनि 1 वर्षसम्म एउटा पनि कार्यक्रम सेयर छैन अनि सेयरै नहुनेले घरै खोज्नुहुन्छ त एउटा कार्यक्रम त जसले इन्द्रणीको लागि भने सेयरै गर्नुहुन्न होइन अनि त्यसले बरु मैले सेयर गर्नु हाल्नु भनेको फोटो नहाल्नु भनेको छु नि त कहिल्यै अनि मैले न अनि अनि अर्को पनि भन्नुभयो शर्माले आका हेरेर तपाईँले एडिट गरेर के सेन्सर लाउनुहुन्छ भन्नुभयो एडिटरहरू यहाँ छन् म त कहिले कहाँ हुन्छु अनि शर्मिलाई यो इन्द्रणी यो सांस्कृतिक यता यता गीत गाउनेमा त शर्मिलाई राखेको पनि होइन पछि आएर नाच्न सुरु गरेँ यता यता गएँ मैले पनि अब गीत गाउने मान्छे भने पहिला उता इन्द्रणी समाजमा इन्टरभ्यू लिनु उहाँ आउनु भएको शर्मिला बहिनी शर्मिला बहिनीलाई शर्मिला चाहिँ कि अर्को आरोप यता अगाडि म प्रेम फोन रातो पर्दा टिभी अगाडि ठ्याक्कै अगाडि
क्वेशन सुन्नु भयो अनर हेर्नु पर्दैन सर्वेजीले अर्को कुरा के भन्नु भएको छ भने जस्तो कि सेन्सरशिप चाहिँ धेरै भयो जस्तो मलाई देखाइएन भन्ने खालको पनि उहाँले कुराकानी गर्नु भएको छ भने अर्को कुरा जस्तो कोही सहयोग गर्न सर्वेजीलाई सहयोग गर्न आयो भने पनि काने खुसी गरेर यसलाई चाहिँ सहयोग गर्नु पर्दैन यसको अर्कै बिजनेस छ त्यस कारणलाई सहयोग गर्नु पर्दैन भन्ने कुरा चाहिँ सरासर झुट पात बोलेछ अहिले स्टेजको प्रोग्राम स्टेज प्रोग्राममा पनि जस्तो आफैले मिलाएको स्टेज प्रोग्राममा पनि मलाई चाहिँ लगिएन र त्यहाँका आयोजकहरूले चाहिँ तपाईँ कति घमण्डी भनेर मलाई नै उल्टो गाली गरेर जब कृष्ण पटेलले मलाई लगेन भन्ने त्यो मलाई थाहा छैन है म यति पनि भन्छु तपाईँहरूलाई शरीरमा बहिनी यहाँ आएर गाउनुहोस् भने त मेरो त दाइ सोर्सुको भन्नुहुन्छ किनभने उहाँको दोहोरी साथ छ रातभरि त दोहोरी साथमा काम गर्नुहुन्छ है दिउँसो त यहाँ घर हाजिर हेर्नुहोस् कुनै दिन 12 बजेभन्दा पहिला आउनु भएको छ भने 2 बजे 3 बजे तपाईँ आज गएर सर र ककले के भन्थे त्यहीँ गरेर केटा हाजिर त छैन त मलाई त जे भनिदियो नि त भयो उहाँले त मलाई यस्तो हेरेसमेन्ट गर भन्न त भ्याउनु भयो भने अरूहरू पनि भन्नु भयो होला होइन शर्मिला बहिनीलाई उहाँले लगाएका सबै आरोपहरू गपकल्पित र झुटो होइन शर्मिला बहिनीले यो लगाएको तपाईँले अहिले जुन जुन भन्नुभयो नि तपाईँले सत्य जस्तो के लाग्यो होला भन्नुहोस् त त्यसो भए तपाईँले लिगल एक्सन लिनुहुन्छ उहाँहरू विरुद्ध अब मेरो लिगल विभाग छ होइन सगर मैले चाहन्थेँ कि यस्तो लिगलमा जान नपरोस् अहिलेसम्म मैले फेसबुकमा मेरै हातले स्ट्याटस लेखेर कहिले कसैको विरुद्ध नराम्रो कसैलाई राम्रो केही पनि भने होइन जन्मदिन मनाउँदा पनि इन्द्रायणी स्टुडियोबाट साथीहरूले माथि चलाउँछन् यी कमल भाइहरू हाम्रो चन्द्रमणि सरहरू लगायत यहाँ सबै जति सन्तोष भाइ जति हुनुहुन्छ लगभग मलाई नजिकबाट चिन्नु भएको त छ नि होइन र त्यो भएर त्यस्तो भन्नुभएको छ त्यहाँ त उहाँले त यति पनि भन्नुभएको छ कि हामी दुई टिका बाहेक मनमाएर मेरो बाहेक सबै कोठा जान्छ कि खेबाट भन्नुभएको छ होइन जो हिजो जो डाइरेक्टरको विशेषले भन्नुभएको छ कि उहाँले जुन त्यो तारा दिनुभयो नि हो त्यसमा चाहिँ जति पनि उहाँ हजुरसँग र उहाँहरूसँग संवाद भएको थियो जति पनि प्रमाणहरू नष्ट गर्नको लागि यो पुलिसले दिएको हो अनि यति मात्रै नभएर हजुरलाई आरोप लगाएको यति मात्रै नभएर तपाईँको बुढालाई कुन ठाउँमा पठाउनु पर्ने के गर्नुपर्ने म पठाइदिन तयार छु प्रमाणहरू सबै नष्ट गर्नको लागि यति कुरा के कल्पना गर्नुहोस् भने यस्ता अथवा यस्ता आवेशमा आए बेला बोलेका कुरा यहाँ गर्न त्यति मलाई उचित पनि लाग्दैन बहिनीहरू कुनबाट बोल्नुभयो के गर्नुभयो मलाई त्यो पछि लाग्दैन मैले सबै हेर्दा पनि हेरेँ होइन यी भाइ बहिनीहरूले भन्नुभयो अब म त भोलि नै पोखरा कार्यक्रममा जानुपर्ने होइन दोहोरी गीत प्रतिष्ठानको इन्द्रायणी सातौँ रनिङ सिल त्यत्रो विशाल भइराखेको छ होइन त्यहाँ आफ्ना काम कति छन् यहाँ आफ्ना कति काम कति छन् साथीहरूलाई मलाई दुःखै सक्यो भने मेरो प्रेम दिवसका दिन जन्मदिनका दिन है पारेर यत्रो अपवार यत्रो हल्ला र मैलाई यो त राक्षस हो है हामीलाई शोषण गरे किन भन्नु होला अघि पछि दिन पारेर गइरहन्छ यहाँ कतिखेर आएर बजाउलान् भनेर यहाँ कुरेर भन्नुपर्छ बहन बनाइदिए होइन दाइ भित्र कोठा उहाँ हो कमान्डर त उ त यत्रो यत्रो कलाकारले त म खराब हुँ भने भनिदिनुहोस् तपाईँहरूले मलाई केही छैन मलाई त एउटा म मान्छे मरेर म जेलमै गर्नु यो देश भन्छ भने म तयार छु तर यस्ता ब्ल्याकमेलिङ यी कुराहरू संसारबाट होइन सबै ठाउँबाट अन्त्य हुनुपर्छ यही एउटाले अर्कालाई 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 ब्ल्याकमेलिङ गर्दै गर्दै गर्दा देश कहाँ पुग्ला मलाई यति हो चिन्ताको कुरो ओके अब उहाँले जस्तो न्याय दिने भन्ने कुरा पनि गर्नुभएको छ र न्याय दिने चाहिँ कृष्ण कौडेलले नै हो खास भन्ने कुरा हो जो उहाँले गर्नुभएको छ न्याय चाहिँ उहाँहरूलाई अब कसरी हुन्छ साथसाथै अब त्यो टिम छ जो जतिजनाले हिजो पत्रकार सम्मेलन गर्नुभयो त्यो टिमलाई फेरि इन्द्रेणीमा पुनस्थापना गर्न सकिन्छ कि सकिँदैन अथवा सम्भावना के छ उहाँहरूले यति गरेपछि यत्रो गरेपछि बाँकी के रहेछ भन्नुहोस् त तपाईँले राख्नुहुन्छ तपाईँको लागि यस्तै गरेपछि ऊ त्यहाँ तपाईँलाई यस्तै गर राख्नुभयो त्यो दिन त्यत्रा पारी गरेर मिटिङ गरेर चाहिँ यहाँ आएर त्यो खगेन्द्र भाइहरू दाइ मलाई यस्तो भयो मलाई न अघि मैले भनिसकेन उहाँहरूलाई भने मैले के जानुहोस् भने चाहिँ खगेन्द्र त भाइ स्टुडियो बनाइदिएछ रेकर्डिङ स्टुडियो यिनीहरूले गर्ला भन्दा जुजु गुरुङ जस्तो एरेन्जर ल्याएँ यिनीहरूले काम गर्ने भए त यहाँ फ्रीमा सबै चिज भनेपछि अब म के भनौँ म धेरै बोलेर पनि पुरा उयो जति लामो डोरी बाँध्ने पनि गाँठो एउटै भने जस्तो हजुर मेरो अन्तिम प्रश्न है यो जस्तै एउटा तपाईँलाई सम्झिनाहरू के लाग्ने के लगाउनु भएको छ
मेरो कार्यक्रमै प्रसार गर्न दिएन भन्न पनि त भयो है कोही कतै कमी कमजोरी भएको त्यो महसुस चाहिँ गर्नु हुन्न तपाई त्यसो हो नि तपाई के खोजिराख्नु यही हो तेरो कमजोरी के छ तपाईले देखिहाल्नु भन्नुस् त
Sama grama, apa kayak kurang? Mira mulai ono babsaina, jauh gara korea rahan gak semalai tis tuh ono babsaina, tis tuh dek. Tapi boleh pas ya, boleh kan sih, masih kisah gara, aku cimpo sol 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 s